टेलिभिजन। हजारौं लाखौं कार्यकर्ताहरूलाई म सम्मान गर्न चाहन्छु र ती कार्यकर्ताहरू जो अहिले यो राष्ट्रिय सभागृहको हाम्रो हलमा नअटाएर बाहिर घाममा बसिरहनु भएको छ ती साथीहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु पार्टीको तर्फबाट। ती कार्यकर्ताहरूको भनाइ छ र हाम्रो मिडियाका साथीहरूको भनाइ छ, नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, नेपाली काङ्ग्रेसले आसन ग्रहणमै एक घन्टा खान्छ, सम्बोधनमै एक घन्टा खान्छ, बोल्ने क्रममा चाहिँ नेपाली काङ्ग्रेसले बिहान सुरु गर्यो भने राति मध्यरातिमा मात्रै आएर पार्टीका शीर्ष नेताहरूले बोल्न पाउनुहुन्छ। त्यहाँ शीर्ष नेताहरूले बोल्ने बेलामा जहिले पनि आम सभामा चौर खाली हलमा हल खाली हुन्छ, यो पार्टीको मर्यादा विपरीत भयो। त्यस कारणले कार्यक्रम छोटो गराउनुहोस्, सठिक गराउनुहोस्, बरु बोल्ने क्रममा एक ठाउँमा एकजनाले बोल्नुहोस्, अर्को ठाउँमा अर्कोले बोल्नुहोस्, नदोहोऱ्याउनुहोस्, तर कार्यक्रम छोटो गराउनुहोस् भनेर अहिले जहिले पार्टीले परिपत्र गरेको छ। त्यस कारणले असत्य भयो र नेपाली काङ्ग्रेसले यो जागरण अभियान प्रारम्भ गरेको छ। नेपाली काङ्ग्रेसले जब जब ऐतिहासिक निर्णयहरू गर्छ, ऐतिहासिक भूमिकाहरू तय गर्छ, इतिहासको नयाँ रचना गर्छ, त्योभन्दा अगाडि जागरण अभियान गर्छ। 2007 सालको जनक्रान्तिभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले जागरण अभियान गरेको, जनचेतना अभियान गरेको र 2046 सालको जनआन्दोलनभन्दा पनि अगाडि मलाई सम्झना छ, नेपाली काङ्ग्रेसका सर्वोच्च लौ पुरुष गणेश महाजीले देशभरि नै र काठमाडौँको हरेक घर गल्लीमा गएर त्यहाँका नागरिकहरूलाई जागृत गर्ने, जागरुक गर्ने, आन्दोलनमा जोड्ने, आन्दोलनको लागि अग्रेत गर्ने काम गर्नुभएको थियो र आन्दोलनको माध्यमबाट नयाँ इतिहास निर्माणका लागि अभिव्यक्त गर्नुभएको थियो र त्यसरी नै पछिल्ला दिनहरूमा पनि नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई सबल गराउनका लागि, नेपाली काङ्ग्रेसलाई सशक्त बनाउनका लागि र नेपालका आम नागरिकहरूको हक अधिकारलाई स्थापित गर्नका लागि, जनतालाई बलियो बनाउनका लागि जागरण अभियान गर्दै आएको छ। नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि जागृत गर्ने, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि जागृत गर्ने र नेपाली काङ्ग्रेससँग जनतालाई पनि जागृत गरेर जनतालाई पनि नेपाली काङ्ग्रेसको अभियानमा जोड्ने यो अभियानले नै अहिले नेपाली काङ्ग्रेसको जागरण अभियान प्रारम्भ गरिएको र हामीलाई विश्वास छ यो जागरण अभियानले नेपाली काङ्ग्रेसमा एउटा नयाँ रक्त सञ्चार गर्नेछ। त्यो रक्त सञ्चारले नेपालमा फेरि नेपाली काङ्ग्रेसले एउटा नयाँ इतिहासको रचना गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यो क्रममा यो जागरण अभियानलाई नेपाली काङ्ग्रेसले 3 चरणमा अगाडि बढाएको छ। अस्ति वैशाख 11 गते जागरण अभियानको थालनीको पहिलो दिन थियो, तर पार्टीका पूर्व कोषाध्यक्ष, पार्टीका नेता, पूर्व मन्त्री रामविन्द्र तामाङजीको दुःखद देहावसान भएको कारणले, उहाँको शोकको कारणले हामीले 11 गते त प्रारम्भ गर्न सकेन। सबै पहिचानहरूलाई समेट्ने, सबै विभेदहरूलाई अन्त गर्ने, सबैको बिचमा बराबरी र सबै कलाकार जति छ नि स्टेजबाट ओर्लिएर अहिले जम्मै सिंहदरबारदेखि लागिसके, बोलाटारदेखि लागिसके, त्यस कारण अहिले सबैलाई सुरक्षा दिनु पनि नेपाली काङ्ग्रेसको दायित्व भएको छ। त्यस कारण यो अभियानमा म तपाईँहरूसँग 1 महिनासम्म काठमाडौँमा तपाईँहरूको सहयोगीको रूपमा, साथीको रूपमा सँगै रहनेछु। त्यतिखेर विभिन्न प्रोग्रामहरूमा मैले आफ्ना कुराहरू राख्नेछु, तपाईँहरूका कुराहरू पनि बडो गम्भीरतापूर्वक सुन्नेछु। आज यहाँ आउनुभएका सबै साथीहरूलाई म फेरि एकपटक हार्दिक जय नेपाल अभिवाद गर्दछु र तपाईँहरूसँग पार्टी बलियो बनाउने बारेमा बारम्बार परामर्श सरसल्लाह र अभियानमा सबै जुट्नेछु, त्यो पनि म आग्रह गर्न चाहन्छु। र जुन साथीहरू यहाँ आउन सक्नु भएको पनि केही कुरामा कन्फ्युज जस्तो देख्छु मैले, मलाई बिहान मात्रै पत्रकारले सोधेको प्रश्न, तपाईँहरूले किन गर्नुभयो त्यस्तो? हामी जनताका प्रतिनिधि हौँ, तपाईँहरूको बिचमा स्थापित भएका प्रश्नहरू, तपाईँको मनमा उठेका प्रश्नहरू, जनताको मनमा उठेका प्रश्नहरू, चोक चौरामा उठेका प्रश्नहरू, चिया पसलमा उठेका प्रश्नहरूलाई त्यसलाई मुखरित गरेर सदनमा राखिदिने काम त हाम्रो हो नि। हामीले त्यही प्रश्न राखेका थियौँ, प्रधानमन्त्री हामीले के प्रश्न राख्यौँ? नेपालको गौरवशाली काठमाडौँ जसले इतिहास रचेको छ, जसले नेपाललाई एकीकृत गरेको छ, जहाँ गणेशमान सिंह जस्तो लौह पुरुष जन्मिनु भएको थियो,
जसले प्रजातन्त्रको लागि शहादत गरेको छ, जसले प्रजातन्त्रको लागि बलिदान दिएको छ, त्यो काठमाडौँको पहिचानलाई ओलीजीले अहिले काठमाडौँलाई काठमाडौँलाई मास पाण्डु बनाइदिनु भएको छ, मास पाण्डु बनाइदिनु भएको छ। र अहिले जतैतिर धुलो, जतैतिर धुवाँ, जतैतिर धुवाँ, जतैतिर धुवाँ, मान्छेले मास्क लगाएर हिँड्नु परेको छ, आफ्नै साथी मैले आफ्नो चिन्दैन, काठमाडौँको पहिचानलाई छैन, उहाँले अहिले मास्कहरू छोपिनु भएको छ। शीतल निवासले मास्क लगाउनु पर्दैन, मेरो सरकारले त मास्क लगाउनु पर्दैन, प्रधानमन्त्रीले त मास्क लगाउनु पर्दैन, उहाँसँग एयर कन्डिसन गाडी छ, तर आम जनता बाटोमा हिँडेर कति पीडा छ। त्यस कारणले हाम्रो पार्टीका नेताहरूले सोध्नुभयो, सम्मान्य प्रधानमन्त्रीजी, काठमाडौँको पहिचानलाई मेटाएर तपाईँले मास्क पाण्डु बनाउनु भएको छ, मास्क बनाएको मास्क पाण्डु बनाइदिनु भएको छ, यो मास्क पाण्डुको मास्क कहिले उत्रिन्छ, हाम्रो पहिचान कहिले फर्किन्छ, प्रश्न यही नै थियो। मदन भण्डारी विश्वविद्यालय खोल्दै हुनुहुन्छ रहेछ, खुसी कुरा हो, तर मदन भण्डारीको हत्या भयो भनेर यति ठुलो काठमाडौँमा चाहिँ नि ताण्डव मचाउनु भयो? तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ, मदन भण्डारीका सबैभन्दा हितैषी, मदन भण्डारीका सबैभन्दा हितैषी अहिले मेरो सरकार हुनुहुन्छ, मेरो सरकार र तपाईँको पालोमा मदन भण्डारीको हत्या खोल्नु चाहिँ खोल्नुहुन्छ, कहिले खोल्नुहुन्छ? अनि तपाईँको पालोमा वाइट बडी आयो, तपाईँले सरकारको 100 दिनको उपलब्धिमा ठुला जहाज किनिए, व्हाइट बडी न्यारो बडी जहाज किनिए, नयाँ नयाँ जहाज आयो भनेर तपाईँले भन्नुभयो, तपाईँको मन्त्रीले भन्नुभयो। त्यो व्हाइट बडी खरिद गर्दाखेरि भर्सार भयो भने जनताले भन्छन्, सदनमा आवाज उठेको छ, सार्वजनिक लेखा समितिले त्यसलाई छानबिन गरेको छ, छानबिन गर्दा गर्दै सर तपाईँले फेरि अर्को आयोग किन बनाउनु भयो? त्यो अर्को आयोगको कार्यालय कहाँ छ? त्यो आयोगको अध्यक्ष को हो? त्यसले के कारवाही थालेछ? त्यसको जानकारी दिनु भने प्रश्न नसोध्ने। शक्ति पृथ्वी तरणको सिद्धान्त अनुसार न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको आफ्नो आफ्नो अधिकार छ, आफ्नो आफ्नो कार्यक्षेत्र छ। तपाईँले फलाना मन्त्रीले वाइट बडीमा जहाज खाएन भनेर भन्ने न्याय फैसला गर्ने अधिकार तपाईँले कहाँबाट आयो? तपाईँ कार्यपालिका बन्नुभयो, तपाईँ मुलुकको प्रधानमन्त्री हो, संविधानबाट मुलुकको प्रधानमन्त्री बन्नुभएको छ, संविधानले तपाईँलाई कार्यकारी अधिकार दिएको छ, देश चलाउने जिम्मा दिएको छ, प्रशासन चलाउने जिम्मा दिएको छ, देश बनाउने, देश विकास गर्ने जिम्मा दिएको छ, तर न्यायिक फैसला गर्ने जिम्मा तपाईँलाई दिएको छ? यही प्रश्न सोधे हो कि अनुच्छेद प्रश्न थियो र? अनि बरबटार काट, जसले सुशासन गर्छु सुशासन गर्छु सुशासन गर्छु भन्छ, जसले भ्रष्टाचारको अनुहार हेर्दिनँ, भ्रष्टाचारलाई म सहन्न, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भन्छ, बलवाटार उहाँकै निवास पुलीको जमिन बिक्री भइसक्यो, ती जमिन किन्नेहरू जमिन बेच्नेहरू उहाँकै अगाडि पछाडि लस्कर लगाएर घुमिरहन्छ, नासी चामलको भात खाएर घुमिरहन्छ उहाँसँग, देखा ती कहाँ छन्? नासी चामलवाला कहाँ छन्? बलवाटारको जमिन बेच्नेहरू कहाँ छन्? बलवाटारको जमिन खरिद गर्नेहरू कहाँ छन्? तपाईँको निवासमा बिहानदेखि साँझ आउनेहरूको ठेगाना के हो? त्यहाँ भट्टारीहरूको लस्कर लागेर आउँछ भने जनतालाई भनाइन्छ, तपाईँले जवाब दिनुहोस् ती तपाईँलाई भेट्नेहरू भट्टारी हुन् कि होइनन् भनेर सोध्नु चाहिँ त्यहाँ गल्ती हो। तपाईँ सार्वजनिक जग्गा बचाउँछु भन्नुहुन्छ, तर सार्वजनिक जग्गा बचाउने क्रममा तपाईँले सही पञ्चायत बेचिसक्नुभयो, एउटा टुडी खेत बेचिया भए, एउटा सभा गर्ने ठाउँ बेचिया भए, एउटा मैदान बेचेर केही थिएन, शहीद मन शहीद मनसँग हाम्रो भावना गाँसिएको छ, हिजो राजतन्त्रको खिलाफमा आन्दोलन गर्दा सोध्नका लागि यिनका उत्तरहरू खोज्नका लागि यी प्रश्नहरूको उत्तर र मुलुकलाई शान्ति र सुशासन दिनको लागि हामी बलिदान गर्न तयार छौँ, हामी सहयोग गर्न अहिले पनि तयार छौँ भन्न उठोस गर्न चाहन्छु। त्यस कारणले यी प्रश्नहरू सोद्धाखेरि प्रधानमन्त्रीले जवाब दिनु पऱ्यो कि परेन, शालीन जवाब दिनु पऱ्यो कि परेन, सदस्यहरूको मर्यादालाई कायम राखेर सदस्यहरूको चित्त बुझ्ने र देश भनेका आम दाजुभाइ दिदीबहिनीहरूको चित्त बुझ्ने जवाब दिनु पऱ्यो कि परेन? जवाब दिनु नसक्ने अनि जनताका प्रतिनिधिहरू संसदहरूलाई अनि आरोपित गर्ने, लान्छना लगाउने, मर्यादा बोल्ने, गैर संसदीय भाषा बोल्ने, त्यसका लागि हामीले जतिसुकै ठुलो विरोध गर्न पनि तयार छौँ, जतिसुकै ठुलो कडा कदम चाल्न पनि हामी तयार छौँ। त्यस कारणले आज नेपाली काङ्ग्रेसले देशभरि नै अहिले जुन ठाउँको सरकार छ, हाम्रो परम आदरणीय सभापतिले भन्नुभएको थियो,
यदि झुक्किएर कम्युनिस्टको सरकार बन्यो भने कम्युनिस्टको सरकारले आम नागरिकलाई बोल्न पनि दिने छैन, रोन पनि दिने छैन। अहिले त्यस्तो अवस्था बन्न थालेको छ। तर म कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु, अहिलेको दुनियाँ मेरो पुस्ताको दुनियाँ होइन, अहिलेको दुनियाँ सर्वसत्ताको दुनियाँ होइन, अहिलेको दुनियाँ अधिनायकवादको दुनियाँ होइन। नेपाली जनताले सदैव प्रजातन्त्रको लागि लडेका छन्, मरेका छन्, प्रजातन्त्रको रक्षा गरेका छन्। अहिले ओलीपथ ज्ञानेन्द्र पथमा परिणत भएको छ। उहाँले राष्ट्रपतिजीलाई सम्बोधन क्रममा, नीति र कार्यक्रम सम्बोधनमा मेरो सरकार भन्नु, मेरो सरकार शब्दको कुरा होइन, भाषाको कुरा होइन, एउटा शब्द शब्दको मात्रै कुरा होइन, वर्डको कुरा होइन, त्यो सेन्टिमेन्टको कुरा हो, संविधानको कुरा हो। संविधानले कार्यकारिणी अधिकार नेपाल सरकारलाई प्रदान गरेको छ। संविधानको भाग सातको धारा 75 उपधारा 3 प्रश्न लेखेको छ कि नेपालको कार्यकारिणी अधिकार नेपाल सरकारले प्रयोग गरिनेछ, नेपाल सरकार भनिनेछ भनेर भनेको छ। जब संविधानले नेपाल सरकार भन्छ भने राष्ट्रपतिलाई मेरो सरकार भन्ने छुट छैन, कोहीले मेरो सरकार भनेर लेख्ने छुट छैन। कुनै एउटा कलाकारले, कुनै एउटा साहित्यकारले, कुनै एउटा लेखकले, हास्य कलाकारले मेरो सरकार भन्ला, तेरो सरकार भन्ला, तर नेपालको संविधानले मेरो सरकारलाई चिनेको छैन, तेरो सरकारलाई चिनेको छैन, नेपालको संविधानले नेपाल सरकार चिनेको छ। त्यो नेपाल सरकार हाम्रो ढुकढुकी हो, नेपाली जनताको ढुकढुकी हो। शेरबहादुरको सरकारलाई नेपाल सरकार बनाउने क्रममा देशभरि सैकडौँ हाम्रा साथीहरूले रगतको होली खेलेका छन्, बलिदान दिएका छन्, शहीद बनेका छन्। ती शहीदहरूको अपमान गरेर, नेपाली जनताको अपमान गरेर नेपाल सरकारलाई, पूर्ववर्ती राष्ट्रपतिहरूले पनि नेपाल सरकार भन्दै आएको नेपाल सरकारलाई मेरो सरकार, कसैको इच्छाले, कसैको लहरले, कसैको रिदमले मेरो सरकार भनेर भन्न पाइँदैन। जनताले त्यसको जवाफ दिनेछ, जनताले त्यसको मूल्य देखाउनेछ, जनताले त्यसको चाहिँ सजाय दिनेछ। त्यहाँदेखि ओलीजी जो ज्ञान नै पठाउनुहुन्छ, अहिले संविधान बिच्न खोज्दै हुनुहुन्छ, मानव अधिकार आएको अघि डेलिगेसन आएको थियो, कानुन तथा मानव अधिकार हाम्रो समिति, मानव अधिकार के का लागि, जनताको अधिकारको रक्षाको लागि, नागरिक अधिकार रक्षाको लागि, वाक स्वतन्त्रको लागि, बाँच्न पाउने अधिकारको लागि, मौलिक अधिकारको पालनाका लागि। तर मानव अधिकार आयोगको स्वतन्त्र र स्वायत्त भन्ने प्रस्तावनाका मूल भावनाहरूलाई नै मेटेर अहिले ओली सरकारले नयाँ विधेयक पारिरहेको छ। मानव अधिकारको जुन स्वायत्त र स्वतन्त्र हो, जुन त्यसको अटोनोमी हो, त्यसलाई समाप्त गरेर प्रधानमन्त्रीको एटर्नी जनरलको माझ ल्याउन खोजेको छ। त्यो देशका मानव अधिकार कर्मीहरूलाई पनि स्वीकार्य छैन, देशका आम नागरिकलाई पनि स्वीकार्य छैन, नेपाली क्याबिनेटलाई पनि स्वीकार्य छैन। त्यहाँबाट म यो जनसागरको काठमाडौँ ऐतिहासिक मञ्चबाट भन्न चाहन्छु प्रधानमन्त्री ओलीजीलाई, यो मानव अधिकार आयोगको तपाईँले वितरण गरेको विधेयक फिर्ता लिएर जानुहोस्। यदि विधेयक फिर्ता लगाएन भने त्यो विधेयकका कारणले नेपालमा धेरै ठुलो उथलपुथल हुनेछ, त्यो उथलपुथलको आदिले तपाईँको जहाज डुब्नेछ। त्यही म उहाँलाई भन्छु। अरूतिर राष्ट्रिय सुरक्षा परिषद, नेपालको संविधानको 267 धारामा प्रश्न लेखिएको छ, नेपालमा सेना परिचालन गर्ने क्रममा सुरक्षा परिषदको बैठकले निर्णय गरेर सिफारिस गर्नेछ, सुरक्षा परिषदको निर्णयलाई नेपाल मन्त्री सदनले निर्णय गर्नेछ, र त्यो निर्णयलाई राष्ट्रपतिले घोषणा गरेर सेना परिचालन हुनेछ। तर ओलीजीले ल्याएको विधेयकमा उहाँले लेख्नुभएको छ, सुरक्षा परिषदको बैठक बस्न नसक्ने अवस्थामा सुरक्षा परिषद अध्यक्षले सेना परिचालनको लागि मन्त्री परिषदमा प्रस्ताव लान सक्नेछन्। त्यो बिल्कुलै चाहिँ हाम्रो लागि मान्ने छैन, त्यो नेपालको राष्ट्रियतालाई कमजोर गर्ने हो, नेपालको राष्ट्रिय सेनालाई कमजोर गर्ने हो। नेपालको संविधानले जुन सेनालाई नेपालको सर्वसत्ताको रक्षाको लागि, नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि, नेपालको स्वाधीनताको रक्षाको लागि, नेपालको एकताको रक्षाको लागि जिम्मा दिएको छ, त्यो सेनालाई बाइपास गरेर नेपालमा कुनै पनि भावनामा सेना परिचालन हुनै सक्दैन। ओलीजीलाई म आग्रह गर्न चाहन्छु, त्यहाँ चाहे सेनाको नाममा होस्, चाहे मानव अधिकारको नाममा होस्,
चाहे संवैधानिक नियोगहरुको नाममा होस् आयोगहरुको नाममा होस् अहिले ओली सरकारले संविधानलाई कुल्चिने विधिको शासनलाई कुल्चिने दुष्प्रयास गरेको हुन्छ त्यो दुष्प्रयासलाई यो अभियानले रोक्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु नेपालका जन आन्दोलनकारी जनताले रोक्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र आदरणीय सभापतिज्यू आदरणीय केन्द्रीय सभापतिज्यू मैले केही बोल्ने बढी त्यसको लागि म आफ्नो टुकाउन गइरहेको छु अन्तिममा म भन्न चाहन्छु जतिखेर राणाको सरकार थियो हात्तीमाथि चढेर बगीमाथि चढेर मैले कसैलाई पनि देख्थेँ खान पाएन भने सरकार खान पाएन भने धेरै दुध र भात पनि खानु पाएन छ राणा प्रधानमन्त्रीले प्रश्न सोध्थे आज ओलीजीले पनि खान पाएन भनेर यसले मासु पनि भात पनि खानु पाएन ओलीजीले त्यही प्रश्न सोध्नु होला सर यसरी जनताको संवेदनशीलतामा संवेदनविहीनता संवेदनविहीन ढङ्गले राज्य चलाउन थाल्नु अझ राणाको पथमा ज्ञानेन्द्र शाहको पथमा ओलीजी अगाडि बढ्नु भएको छ तर म उहाँलाई भन्न चाहन्छु जतिखेर राणाको शासन थियो ठुल्ठुला लामा बन्दुकले बारुद थिए त्यतिखेर राणाले भनेका थिए बिपी कोइराला को हो म कङ्ग्रेसलाई सिद्ध्याइदिन्छु बिपीलाई सिद्ध्याइदिन्छु जनतालाई अधिकार दिनु बिपी सिद्धिएन कङ्ग्रेस सिद्धिएन जनताको अधिकार सिद्धिएन राणा शासन सिद्धियो पञ्चायतको शासनमा त्यस्तै थियो हामी पञ्च हौ सबै नेपाली पञ्च सबै पञ्च नेपाली कङ्ग्रेस कहाँ छ गणेशमान कहाँ छ भट्टराई कहाँ छ गिर्जा कहाँ छ त्यही प्रश्न सोध्थ्यो नि तर कङ्ग्रेस सिद्धिएन जनता सिद्धिएन प्रजातन्त्रको आन्द्रेबेरी रोकिएन पञ्चायत सिद्धियो राजा ज्ञानेन्द्रलाई पनि त्यही भरम थियो म राजा आफै प्रधानमन्त्री पनि भएर हेर्नुहोस् अहिले ओली चाहिँ तपाईँलाई सुरक्षाको जिम्मा आफू लिएर अहिले ओली चाहिँ थानेदार हुने तयारीमा हुनुहुन्छ राष्ट्रिय अनुसन्धान परिषदको प्रमुख को भन्दाखेरि अहिले केपी ओली हाजिर जिम्मा प्रतियोगितामा प्रश्न आयो भने हाम्रो बच्चाहरूलाई अहिले राष्ट्रिय अनुसन्धान परिषदको अध्यक्ष को हो प्रमुख को भन्दा केपी ओली पास राजस्व अनुसन्धानको प्रमुख को केपी ओली पास आज सबै अधिकार आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतम भर्खरै नगरको दिनको मेयरले भनिसक्यो नगर सरकारको अधिकार छैन प्रदेश सरकारको अधिकार छैन सबै अधिकार मन्त्रीहरूको अधिकार छैन सबै अधिकार कहाँ छ ओलीजीलाई छ टेलिभिजन।